हेलो हेलो। ल हामीले लास्ट टाइम कहाँसम्म पढाएको थियौँ मलाई भन त। हामीले लास्ट टाइम कहाँसम्म पढाएको थियौँ भन त। ए क्रस केनी जारो पढ्ने आज। ओके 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 ल ल ल। यहाँ मेरो ल्यापटपमा कनेक्ट भइरहेको छैन कि नेट, त्यही कनेक्ट गरेर बसिरहेको छु। एकछिन है, तिमीहरू सबैजना यसो गर्छु के, तिमीहरू सबैजना चाहिँ के गर भन्दाखेरि म्युट भएरै बस्नु। म यहाँ चाहिँ सबै तिमीहरू म्युट भएरै बस है। यहाँ ऊ भइरहेछ कि नेट ल्यापटपमा कनेक्ट भइरहेको छैन कि। हेलो हेलो हजुर पढन तिमी आफू त ए भाइ म्युट भएर बस्ने यार। एकछिन है। लेख क्रस केनी जारो लेख, सबैजना लेख त। क्रस केनी जारो रिएक्सन, सबैजना लेख क्रस केनी जारो। सबैजना लेख क्रस केनी जारो रिएक्सन। क्वेशन लेख त, व्हिच अफ द फलोइङ मिक्सचर अफ कंपाउंड। लेख व्हिच अफ द फलोइङ हैन, मिक्सचर अफ कंपाउंड, मिक्सचर अफ कंपाउंड विल गिव क्रस केनी जारो रिएक्सन। ल कुन चाहिँ मिक्सचर अफ कंपाउंडले क्रस केनी जारो रिएक्सन दिन्छ। व्हिच अफ द फलोइङ मिक्सचर अफ कंपाउंड विल गिव के भन क्रस केनी जारो रिएक्सन। ऑप्शन ए मा CH3CHO प्लस HCHO, बी मा C6H5CHO प्लस के भन CH3CHO, सी मा HCHO प्लस C6H5CHO, डी मा ऑल। Which of the following mixture of compound will give cross Cannizzaro reaction? कुन चाहिँ मिक्सचर अफ कम्पाउन्डले क्रस केनिजारो रिएक्सन दिन्छ। अप्सन ए बी सी डी।
ल तिमीहरु के गर मैले अर्को डिभाइस पनि कनेक्ट गरे अघिदेखि तिमीहरु मेसेज गर्दाखेरि आस्क राजेश शर्मा मेसेज गर ल ल म मेसेज गर्दाखेरि आस्क राजेश शर्मा मेसेज गर मेसेज गर्दाखेरि आस्क राजेश शर्मा बल्ल तिमीको रेस्पोन्स पढ्न पाइरहेको छौ है ल which of the following mixture of compound will give cross Cannizzaro reaction कुन चाहिँ मिक्सचर अफ कम्पाउन्डले क्रस Cannizzaro रिएक्सन दिन्छ विजय शाहले बी लेखिरहेछ विजय शाहले आन्सर बी लेखिरहेछ अरु भन फटाफट भन आकृतिलाई मैले अनम्युट गरे आकृति हेलो हेलो हामी चाहिँ के पढिरहेको थियौं भन त हामीले यही टपिक पढिरा हैन आइसोमेरिजम भइरा थियो ल सुन so which of the following mixture of compound will give cross Cannizzaro reaction कुन चाहिँ मिक्सचर अफ कम्पाउन्डले क्रस Cannizzaro रिएक्सन दिन्छ यसको आन्सर के हुन्छ थाहा छ यसको आन्सर हुन्छ सी यसको आन्सर के हुन्छ सी हुन्छ अल हुँदैन यसको आन्सर के हुन्छ सी थाहा छ क्रस Cannizzaro रिएक्सन हुनलाई हैन क्रस Cannizzaro रिएक्सन हुनलाई फर्स्ट कन्डिसन क्रस Cannizzaro रिएक्सन हुनलाई फर्स्ट कन्डिसन के हुनु पर्यो दुईटै कम्पाउन्ड के हुनु पर्यो अल्डिहाइड हुनु पर्यो त्यो दुईटै कम्पाउन्ड के हुनु पर्यो भन एल्डिहाइड हुनु पर्यो दुईटै कम्पाउन्ड के हुनु पर्यो अल्डिहाइड हुनु पर्यो र दुईटै कम्पाउन्डसँग के हुनु भएन थाहा छ अल्फा हाइड्रोजन हुनु भएन both the compound के हुनु पर्यो एल्डिहाइड so this is aldehyde no alpha H so यसको आन्सर के हुन्छ भने सी हुन्छ क्रस Cannizzaro रिएक्सन हुनको लागि दुईटै कम्पाउन्ड एल्डिहाइड हुनु पर्छ र दुईटै कम्पाउन्डसँग के हुनु भएन अल्फा हाइड्रोजन हुनु भएन अब यसको एक्जाम्पल हेर म चाहिँ के गरिरहेको छु फर्मल्डिहाइड लिइरहेको छु है प्लस बेन्जल्डिहाइड लिइरहेको छु यसलाई मैले रिएक्सन गरेर कन्सन्ट्रेट कन्क NaOH मलाई भन कुन कम्पाउन्डलाई अक्सिडाइज गर्ने कुन कम्पाउन्डलाई रिड्युस गर्ने भन त यो फर्मल्डिहाइड हो यो बेन्जल्डिहाइड हो कुन कम्पाउन्डलाई अक्सिडाइज गर्ने कुन कम्पाउन्डले रिड्युस गर्ने which compound oxidize अनि which compound reduce भन त कुन कम्पाउन्डलाई अक्सिडाइज गर्ने कुन कम्पाउन्डले रिड्युस गर्ने थाहा छ यो फर्मल्डिहाइड एलिफेटिक एल्डिहाइडलाई हैन एलिफेटिकलाई अक्सिडाइज गर्नुपर्छ हामीले अनि एरोमेटिकलाई के गर्नुपर्छ रिड्युस सो यो कम्पाउन्ड अक्सिडाइज भएर के बनाउँछ एल्कोहल के एसिड बनाउँछ एसिडको सल्ट बनाउँछ HC डबल बन्ड OONA सोडियम फर्मेट र यो बेन्जल्डिहाइड रिड्युस भएर के बनाउँछ C6H5CH2OH बेन्जाइल एल्कोहल सो एउटा मोलिक्युल के हुन्छ भने अक्सिडाइज एउटा मोलिक्युल के हुन्छ भने अक्सिडाइज अर्को मोलिक्युल के हुन्छ भने रिड्युस one molecule oxidize another molecule के हुन्छ रिड्युस फेरि भन त एउटा मोलिक्युल के हुन्छ भने अक्सिडाइज अर्को मोलिक्युल के हुन्छ भने रिड्युस सो फर्मल्डिहाइड के हुन्छ भने अक्सिडाइज हुन्छ बेन्जल्डिहाइड के हुन्छ रिड्युस हुन्छ एउटा मोलिक्युल अक्सिडाइज अर्को मोलिक्युल के भने रिड्युस मोर रिएक्टिभ एल्डिहाइड के हुन्छ अक्सिडाइज हुन्छ लेस रिएक्टिभ एल्डिहाइड के हुन्छ रिड्युस हुन्छ एलिफेटिक एल्डिहाइड के हुन्छ मोर रिएक्टिभ एलिफेटिक एल्डिहाइड के हुन्छ मोर रिएक्टिभ देन के हुन्छ एरोमेटिक एल्डिहाइड ठीक छ यहाँसम्म ठीक छ यहाँसम्म ठीक छ फटाफट भन मलाई यो क्रस Cannizzaro रिएक्सन भनेको रिडक्स रिएक्सन हो कि भन क्रस Cannizzaro रिएक्सन रिडक्स रिएक्सन हो ल यो क्रस Cannizzaro रिएक्सन भनेको डिस्प्रोपोर्सनेसन हो कि हैन डिस्प्रोपोर्सनेसन हो कि हैन भन त डिस्प्रोपोर्सनेसन हो कि हैन भन हैन डिस्प्रोपोर्सनेसन हैन नि किनभने यहाँ के भइराछ फर्मल्डिहाइड अक्सिडाइज भइराछ बेन्जल्डिहाइड रिड्युस भइराछ सो एउटा कम्पाउन्ड के भइराछ अक्सिडाइज अनि डिफरेन्ट कम्पाउन्ड के भइराछ रिड्युस एउटा मोलिक्युल के भइ एउटा कम्पाउन्ड अक्सिडाइज भइराछ र अर्को डिफरेन्ट कम्पाउन्ड के भइराछ रिड्युस भइराछ के सो के रे क्रस Cannizzaro रिएक्सन पैसा खरिलले भन्छ अल्फा हाइड्रोजन कसरी हेर्ने फंक्शनल ग्रुप को ठ्याक्क साइड को कार्बन अल्फा कार्बन सँग अट्याच हुने हाइड्रोजन के हुन्छ अल्फा हाइड्रोजन सो क्रस Cannizzaro रिएक्सन भनेको
क्रस केनिजारो रियाक्सन भनेको रिडक्स रियाक्सन त हो तर डिस्प्रोपोर्सनेसन चाहिँ होइन. दिस इज अल अबाउट केनिजारो रियाक्सनको बारेमा. नाउ नेक्स्ट नेक्स्ट. अब हामी के गर्छौं थाहा छ? अर्को रियाक्सन पढ्छौं. अर्को रियाक्सन भनेको के त भन्दाखेरि बेन्जोइन कन्डेन्सेसन. लेख बेन्जोइन कन्डेन्सेसन. सुन, बेन्जोइन कन्डेन्सेसन रियाक्सन भनेको दिस इज द रियाक्सन अफ two molecules of benzaldehyde. So when two molecules of benzaldehyde plus benzaldehyde, when two molecules of benzaldehyde is reacted with alcoholic cation, so this is benzaldehyde and this is also given a benzaldehyde. When two molecules of benzaldehyde is reacted with alcoholic cation, यो दुईटा मोलिक्युलमा के हुन्छ थाहा छ? यो दुईटा मोलिक्युलमा के हुन्छ? कन्डेन्सेसन हुन्छ. र हामीले के पाउने? एउटा कन्डेन्स प्रोडक्ट. जसलाई हामी के भन्छौं? बेन्जोइन भन्छौं. and this reaction is known as benzoin condensation. यो रिएक्सनको नाम के भन्छ? बेन्जोइन कन्डेन्सेसन. बुझ्यौ? So this is benzaldehyde, this is alcoholic cation and this is a condensed product जसको नाम के भन्छ? बेन्जोइन. र यो रिएक्सनको नाम के भन्छ? बेन्जोइन कन्डेन्सेसन. फेरि भन, यो रिएक्सनको नाम के भन्छ त? बेन्जोइन कन्डेन्सेसन. यो रिएक्सनको नाम के हो भने बेन्जोइन कन्डेन्सेसन. एक लाइनको रिएक्सन. ल नेक्स्ट रिएक्सन भनेको पर्किन्स. नेक्स्ट रिएक्सन भनेको के हो? पर्किन्स रिएक्सन. नेक्स्ट रिएक्सन भनेको के भन्छ? पर्किन्स रिएक्सन. थाहा छ नि पर्किन्स रिएक्सन भनेपछि के भन्छ भने सिनामिक एसिड भन्छ. सेयर when benzaldehyde, यो benzaldehyde हो. This is benzaldehyde. When benzaldehyde is reacted with acetic anhydride, when benzaldehyde is reacted with के भन्छ? acetic anhydride. So this compound is acetic anhydride. The compound के भन्छ त? acetic anhydride. So when benzaldehyde is reacted with acetic anhydride in presence of sodium acetate, followed by hydrolysis followed by heat. So then this one, right? When benzaldehyde, when benzaldehyde is reacted with acetic anhydride in presence of sodium acetate, hydrolysis, heat. Sodium acetate, hydrolysis, heat. हामीले के पाउने हो? अल्फा बीटा अनसैचुरेटेड एल्डिहाइड और कीटोन. हामीले के पाउने थाहा छ? अल्फा बीटा अनसैचुरेटेड एल्डिहाइड और कीटोन. जसलाई के भन्छौं? सरी, हामीले के पाउने? अल्फा बीटा अनसैचुरेटेड कार्बोक्सिलिक एसिड. जसलाई हामी के भन्छौं? सिनामिक एसिड. फेरि सुन. When benzaldehyde is reacted with acetic anhydride in presence of sodium acetate followed by hydrolysis, heat, हामीले के पाउने थाहा छ? अल्फा बीटा अनसैचुरेटेड कार्बोक्सिलिक एसिड. जसलाई हामी के भन्छौं? सिनामिक एसिड. यो कम्पाउन्ड पाउने र बेन्जिन पाउने हो. बेन्जिन CH डबल बन्ड CH कार्बोक्सिलिक एसिड. यसको नाम के थाहा छ? सिनामिक एसिड. ल भन, यहाँसम्म बुझेको छ भने यस गर फटाफट. एक लाइनको रिएक्सन हो. यो दुईटै रिएक्सनको मेकानिजम हामीले पढ्नु पर्दैन. जस्ट वन लाइनको रिएक्सन. ल बेन्जोइन कन्डेन्सेसन भन्नाले के बुझ्छौ? फेरि भन. बेन्जोइन कन्डेन्सेसन भन्नाले के बुझ्छौ भन? बेन्जल्डिहाइड के भन त? बेन्जल्डिहाइड एल्कोहोलिक केशियन. बेन्जल्डिहाइड एल्कोहोलिक केशियन के भन्छ भन? बेन्जोइन. पर्किन्स रिएक्सन भनेको बेन्जल्डिहाइड एसिटिक एनहाइड्राइड, बेन्जल्डिहाइड एसिटिक एनहाइड्राइड हैन. सेकेन्ड स्टेपमा हाइड्रोलाइसिस, थर्डमा हिट. हामीले के पाउँछौं भन? सिनामिक एसिड. जो रिएक्सनको नाम के भन? पर्किन्स रिएक्सन. ठीक छ यहाँसम्म? फटाफट भन. यो सुन, एउटा हुन्छ रिएक्सन विथ हैन, रिएक्सन विथ क्लोरोफर्म CHCl3. रिएक्सन विथ के भन? क्लोरोफर्म. थाहा छ एल्डिहाइडले क्लोरोफर्मसँग रिएक्सन गर्दैन, कीटोनले रिएक्सन गर्छ. कीटोनमा पनि हामीले पढ्नु पर्ने भनेको एसिटोन हो.
एल्डिहाइडले क्लोरोफर्मसँग रिएक्सन गर्दैन, किटोनले गर्ने हो। एल्डिहाइडले क्लोरोफर्मसँग रिएक्सन गर्दैन, किटोनले गर्ने हो। किटोनमा पनि हामीले पढ्नुपर्ने एक्जाम्पल भनेको एसिटोन हो। किटोनमा पनि सो दिस इज एसिटोन। यो कम्पाउन्ड के भने एसिटोन। एसिटोनले के गरेर रिएक्सन गरेर क्लोरोफर्मसँग इन प्रेजेन्स अफ के भने बेस, इन प्रेजेन्स अफ के भने बेस। एसिटोनलाई रिएक्सन गरेर इन प्रेजेन्स अफ के भने क्लोरोफर्म, क्लोरोफर्म इन प्रेजेन्स अफ के भने बेस। यो H यहाँ जान्छ र यो CCl3 यहाँ जान्छ। चाहिँ के भन्छ त्यो चेक गर है। CH3 OH CCl3। यो कम्पाउन्डको नाम के भन्छ क्लोरिटोन। इट इज युज्ड एज हिप्नोटिक। यो +2 मै पढ्यो होला यो कुरो। that's a क्लोरिटोन। क्लोरिटोन भनेको यो कम्पाउन्डको नाम के भने क्लोरिटोन। द नेम अफ दिस कम्पाउन्ड इज क्लोरिटोन। यहाँ H आउँछ, यहाँ CCl3 आउँछ। यो पाइबन के हुन्छ ब्रेक। यहाँ क्लोरोफर्मको H आउँछ अनि CCl3 यहाँ आउँछ। यो पाइबन के हुन्छ ब्रेक ब्रेक। ल यो कम्पाउन्डको नाम के भने, यो कम्पाउन्डको नाम के भने क्लोरिटोन। यो कम्पाउन्डको नाम के हो क्लोरिटोन। एन्ड दिस इज युज्ड एज के भने हिप्नोटिक ड्रग। सो मलाई भन रिएक्सन विथ क्लोरोफर्म। ल भने एल्डिहाइडले रिएक्सन गर्छ कि गर्दैन? गर्दैन। एल्डिहाइड डु नट रिएक्ट विथ क्लोरोफर्म। किटोनको रिएक्सन हुन्छ। किटोनमा पनि हामीले पढ्नुपर्ने भनेको कुन कसको एक्जाम्पल हो भने एसिटोनको। किटोनमा पनि हामीले पढ्नुपर्ने भनेको एक्जाम्पल भनेको कसको भने एसिटोन। सो एसिटोन when reacted with chloroform, यो एसिटोन हो। एसिटोन when reacted with chloroform in presence of base हामीले के पाउने भने क्लोरिटोन, which is used as के भने hypnotic drug, which is used as के भने hypnotic drug। ठीक छ यहाँसम्म? ठीक छ यहाँसम्म? फटाफट भन। ल अब हामी के पढ्छौँ भन्दाखेरि सुन। अब हामी के पढ्छौँ? रिडक्सन अफ एल्डिहाइड एन्ड किटोन। एल्डिहाइड किटोनको रिडक्सन भेरी भेरी इम्पोर्टेन्ट। लेख त रिडक्सन अफ एल्डिहाइड एन्ड किटोन। ल एल्डिहाइड किटोनको रिडक्सन थाहा छ? एल्डिहाइड किटोनको रिडक्सनबाट हामीले के पाउँछौँ? अल्केन। हामीले के पाउँछौँ भने एल्कोहल। दुईटै पाउने हो। एल्डिहाइड किटोनको रिडक्सनबाट रिडक्सन अफ एल्डिहाइड एन्ड किटोनले के दिन्छ थाहा छ? अल्केन दिन्छ। के दिन्छ भने अल्कोहल दिन्छ। दुईटै दिन्छ के। पहिला हामी के हेरौँ? अल्केन कुन कुन रिड्युसिङ एजेन्टले एल्डिहाइड किटोनलाई अल्केनमा कन्भर्ट गर्छ? कुन कुन रिड्युसिङ एजेन्टले एल्डिहाइड किटोनलाई अल्केनमा फर्मेसन गर्छ? हेर C डबल बन्ड O कन्भर्ट हुनु पर्यो केमा? CH2 मा। C डबल बन्ड O कन्भर्ट हुनु पर्यो CH2 मा। C डबल बन्ड O हैन, C डबल बन्ड O कन्भर्ट हुनु पर्यो CH2 मा। ल हेर कुन कुन रिड्युसिङ एजेन्टले कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ? CH2 मा कन्भर्ट गर्छ। हेर रेड फस्फोरस प्लस HI, रेड फस्फोरस प्लस HI, जिंक अमलगम कङ्क्याटसियम। ल भने के थाहा छ? रेड फस्फोरस प्लस HI ले के गर्छ? कार्बन डबल बन्ड O लाई CH2 मा कन्भर्ट गर्छ। कार्बन डबल बन्ड O लाई CH2 मा कन्भर्ट गर्छ। अर्को जिंक अमलगम कङ्क्याटसियम। अर्को भनेको NH2 हाइड्रोजिन। NH2 इन प्रेजेन्स अफ के भने KOH हाइड्रोजिन। यो के भने हाइड्रोजिन इन प्रेजेन्स अफ के भने KOH। यो रिएक्सनको नाम के हो थाहा छ? क्लिमेन्सन। यो रिएक्सनको नाम के हो? उल्फ किस्नर। यो रिएक्सनको नाम के हो? जिंक अमलगम हैन, जिंक अमलगम कङ्क्याटसियलको नाम के हो? क्लिमेन्सन। NH2 के हो नाम के भने उल्फ किस्नर। ठीक छ? यसले के गर्छ? कार्बन डबल बन्ड O लाई हैन, कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ भने CH2 मा। कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ भने CH2 मा। एक्जाम्पल हेर RC डबल बन्ड OH। यो तीनटैलाई हैन, यो तीनटैलाई है म ग्रुप A भनिरहेको छु है। यो तीनटैलाई मैले के भनिरहेको छु भने ग्रुप A। सो तिमी के गर? ग्रुप A सँग रिएक्सन गर। या त योसँग गर, या त योसँग गर, या त योसँग गर। ग्रुप A सँग गर। ल ग्रुप A ले के गर्छ? कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ? CH2 मा। चाहिँ के भन्ने भयो? RCH2H भन्ने भयो। ल यो CH2H भनेको के हो त? यो CH2H भनेको CH3 हो नि। के भन्छ? RCH3।
फेरि भने के भन्छ भने RCH3 भनेपछि के बुझ्यो भन्दाखेरि यदि तिम्रो कम्पाउन्ड एल्डिहाइड हो भने यदि तिम्रो कम्पाउन्ड CHO अल्डिहाइड हो भने यो CHO ग्रुप केमा कन्भर्ट हुन्छ भने CH3 मा यो CHO केमा कन्भर्ट हुन्छ भने त CH3 मा यो CHO केमा कन्भर्ट हुन्छ भने CH3 मा अर्को एक्जाम्पल हेर त बेन्जिन बेन्जिनको टाउकोमा के भने CHO यसलाई मैले रियाक्सन गरेर ग्रुप A सँग ध्यान दिनु यो बेन्जिन हो बेन्जिनको टाउकोमा के रहेछ भने CHO यसलाई मैले रियाक्सन गरेर ग्रुप A सँग टेल मी ग्रुप A सँग रियाक्सन गर्दाखेरि त्यो CHO ग्रुप केमा कन्भर्ट हुनु पर्यो भने CH3 मा यो त घोक्नु पर्छ यार यो त घोक्नु पर्छ ल भन CHO केमा कन्भर्ट हुन्छ भने CH3 मा ल भन एक्चुअली के भइरहेको यो किटोनको एक्जाम्पल हो किटोन RC डबल बन्ड OR ल रियाक्सन ग्रुप A सँग रियाक्सन गर ल यो C डबल बन्ड केमा जानु पर्यो CH2 मा जानु पर्यो के भन्छ R CH2R के भन्छ भने R CH2R ल भन यो कम्पाउन्डको नाम के हो थाहा छ साइक्लोहेक्सानोन यो कम्पाउन्डको नाम के भन्छ साइक्लोहेक्सानोन C डबल बन्ड हो कम्पाउन्डको नाम के भन्छ साइक्लोहेक्सानोन यो कम्पाउन्डलाई रियाक्सन गरेर ग्रुप A सँग यो कम्पाउन्डलाई रियाक्सन गरेर ग्रुप A सँग त्यसैले यो कम्पाउन्डलाई ग्रुप A सँग रियाक्सन गर्यो भने के हुन्छ यो कार्बन डबल बन्ड O हैन कार्बन डबल बन्ड O केमा जान्छ भने CH2 मा यो कार्बन डबल बन्ड O केमा जान्छ भने त CH2 मा जान्छ के कार्बन डबल बन्ड O केमा जान्छ CH2 मा CH2 हो सो साइक्लोहेक्सानोन केमा कन्भर्ट हुन्छ साइक्लोहेक्सेन मा यो साइक्लोहेक्सानोन हो साइक्लोहेक्सानोन केमा कन्भर्ट हुन्छ भने साइक्लोहेक्सेन मा फेरि भन त साइक्लोहेक्सानोन केमा कन्भर्ट हुन्छ साइक्लोहेक्सेन मा बुझाछ यहाँसम्म बुझाछौ यहाँसम्म बुझाछौ फटाफट भन अब सुन अब हामी के गरौँ ध्यान दिनु सुन है अब हामीले के गर्नु पर्यो हामीले के पढिरहेछौँ रिडक्सन अफ एल्डिहाइड एन्ड कीटोन एल्डिहाइड कीटोनको रिडक्सन एल्डिहाइड कीटोनको रिडक्सनबाट हामीले के पाउँछौँ अल्केन पाउँछौँ र हामीले के पाउने भने एल्कोहल दुईटै पाउने हो के सो फर्स्टमा हामी के हेरिरहेछौँ अल्केन मतलब के हुनु पर्यो कार्बन डबल बन्ड केमा कन्भर्ट हुनु पर्यो भने CH2 मा कन्भर्ट हुनु पर्यो कार्बन डबल बन्ड ओलाई CH2 मा लाने रिड्युसिङ एजेन्ट के हो थाहा छ रेड फस्फोरस HI जिंक अमलगम कॉन्क HCl ZnHg यो Hg हो है यो Hg हो जिंक अमलगम कॉन्क HCl यो रिएक्सनको नाम के भने क्लिमेन्सन रिडक्सन अर्को भनेको NH2NH2KOH यसको नाम के भने उल्फ किस्नर यो तीनटैले के गर्छ कार्बन डबल बन्ड ओलाई यो तीनटैले के गर्छ कार्बन डबल बन्ड ओलाई केमा लान्छ भने CH2 मा केमा लान्छ भने CH2 मा अथवा यसलाई यसरी बुझ्ने हुन्छ यदि तिम्रो कम्पाउन्ड एल्डिहाइड छ भने CHO छ भने CHO केमा कन्भर्ट हुन्छ भने CH3 मा CHO केमा कन्भर्ट हुन्छ भने त CH3 मा यहाँ हेर न CHO कन्भर्ट भयो CH3 मा कार्बन डबल बन्ड O छ भने कार्बन डबल CH2 मा जान्छ यो कार्बन डबल बन्ड O हो हैन दिस इज कार्बन डबल बन्ड O यो कार्बन डबल बन्ड O केमा जान्छ भने CH2 मा दिस इज CH2 अब सुन अब हामी के गर्छौं अल्कोहलको प्रिपरेसन एल्डिहाइड कीटोनको रिडक्सनबाट के भन्छ एल्कोहल पनि भन्छ के एल्डिहाइड कीटोनको रिडक्सनबाट के भन्छ एल्कोहल से ध्यान दिनु कार्बन डबल बन्ड O लाई रिएक्सन गरेर रिड्युसिङ एजेन्ट सँग केमा कन्भर्ट हुनु CHOH मा कन्भर्ट हुनु पर्यो केमा कन्भर्ट हुनु पर्यो भने त CHOH मा कन्भर्ट हुनु पर्यो केमा कन्भर्ट हुनु पर्यो भने CHOH मा कन्भर्ट हुनु पर्यो अब कुन रिड्युसिङ एजेन्टले C डबल बन्ड O लाई CHOH मा कन्भर्ट गर्छ ध्यान दिनु कुन रिड्युसिङ एजेन्टले कार्बन डबल बन्ड O लाई CHOH मा कन्भर्ट गर्छ यहाँ हेर फर्स्टमा लिथियम अल्युमिनियम हाइड्राइड LiAlH4 लिथियम एल्युमिनियम हाइड्राइड सेकेन्डमा NaBH4 सोडियम बोरोहाइड्राइड NaBH4 थर्डमा सोडियम प्लस इथेनॉल सोडियम प्लस के भने इथेनॉल फोर्थमा H2 प्लस निकल प्लैटिनम पैलेडियम H2 प्लस हैन निकल प्लैटिनम पैलेडियम यो चारवटाले के गर्छ सुन यो चारवटाले के गर्छ लिथियम एल्युमिनियम हाइड्राइड सोडियम बोरोहाइड्राइड
सोडियम प्लस इथाइल एल्कोहल अनि H2 प्लस निकल प्लेटिनम प्यालेडियम, यो चारवटाले के गर्छ कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ भने CHOH मा, कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ भने CHOH मा, कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ भने CHOH मा। एउटा एक्जाम्पल हेर, यो सबैलाई म के भनिरहेको छु ग्रुप बी भनिरहेको छु, यो सबैलाई म के भनिरहेको छु ग्रुप बी। एउटा एक्जाम्पल हेर त, दिस इज एल्डिहाइड RC डबल बन्ड OH, ल मैले ग्रुप बी सँग रिएक्सन गरे, ल न कार्बन डबल बन्ड O केमा कन्भर्ट हुनु पर्यो भने CHOH मा कन्भर्ट हुनु पर्यो, RCHOHH, RCHOHH। अनि यो के हो थाहा छ, यो के हो RCHOHH भनेको CH2OH त हो नि, यो के भन्दा RCH2OH, RCH2OH के भन त RCH2OH, RCH2OH। आजबाट के बुझ्यो भन्दाखेरि यो RCHO, यो अल्डिहाइड ग्रुप बी सँग रिएक्सन गर्दाखेरि यो CHO ग्रुप केमा कन्भर्ट हुन्छ भने CH2OH मा, CHO ग्रुप केमा कन्भर्ट हुन्छ भने CH2OH मा, CHO ग्रुप केमा कन्भर्ट हुन्छ भने CH2OH मा। तर यो ग्रुप बी मा पर्ने रिएजेन्ट के हो भने लिथियम एल्युमिनियम हाइड्राइड, सोडियम बोरोहाइड्राइड, सोडियम प्लस इथाइल एल्कोहल, H2 निकल प्लेटिनम प्यालेडियम, के भन त निकल प्लेटिनम प्यालेडियम। यो चारवटाले के गर्छ, यो चारवटाले के गर्छ कार्बन डबल बन्ड O लाई, कार्बन डबल बन्ड O लाई केमा कन्भर्ट गर्छ भने CHOH मा। बुझिरहेछ मेरो कुरो? थाहा छ बाई रिडक्सन अफ एल्डिहाइड एन्ड किटोन हैन, एल्डिहाइड किटोनको रिडक्सनबाट एल्डिहाइड किटोन तिमीले प्राइमरी एल्कोहल पाउँछौ, सेकेन्डरी एल्कोहल पनि पाउँछौ, टर्सरी एल्कोहल चाहिँ पाइदैन। थाहा छ बाई रिडक्सन अफ एल्डिहाइड एन्ड किटोन यु गेट प्राइमरी एल्कोहल, प्राइमरी एल्कोहल कहाँबाट भने अल्डिहाइडबाट, सेकेन्डरी एल्कोहल कहाँबाट भने किटोनबाट। सो बाई रिडक्सन अफ एल्डिहाइड एन्ड किटोन, बाई reduction of aldehyde and ketone you get primary alcohol, you get secondary alcohol, but you never get के भने tertiary alcohol. by reduction of aldehyde and ketone, aldehyde ketone को reduction बाट के पाइन्छ थाहा छ, aldehyde ketone को reduction बाट primary alcohol पाइन्छ, secondary alcohol पाइन्छ, tertiary alcohol पाइदैन। primary alcohol पाइन्छ, secondary alcohol पाइन्छ, टर्सरी अल्कोहल पाइदैन। ठीक छ सब? ठीक छ यहाँसम्म ठीक छ? हेलो हेलो ल यसको आन्सर भन, ल ग्रुप बी सँग आन्सर भन के होला आन्सर? यो CHO लाई केमा लगिदिने भने CH2OH मा, CHO लाई केमा लगिदिने भने CH2OH मा, बेन्जिन, बेन्जिनको टाउकोमा के भने CHO ग्रुप बी, ल यो CHO लाई केमा लगिदिने भने CHO लाई केमा लगिदिने भने CH2OH मा, CHO लाई केमा लगिदिने भने CH2OH मा लगिदिने, भेरी सिम्पल। CHO लाई केमा लगिदिने CH2OH मा, ल भन फटाफट भन फटाफट। साइक्लोहेक्सानोन यो कम्पाउन्डलाई रिएक्सन गरेर ग्रुप बी सँग, यो कम्पाउन्डले रिएक्सन गरेर ग्रुप बी सँग, ल भन कार्बन डबल बन्ड O केमा जानु पर्यो भने कार्बन डबल बन्ड O केमा जानु पर्यो CHOH मा जानु पर्यो, यहाँ OH हाल्दियो। कार्बन डबल बन्ड O केमा जानु पर्यो भने CHOH, कार्बन डबल बन्ड O केमा जानु पर्यो भने त CHOH मा जानु पर्यो। कार्बन डबल बन्ड O हैन, कार्बन डबल बन्ड O केमा जानु पर्यो भने CHOH मा जानु पर्यो। साइक्लोहेक्सानोल, साइक्लोहेक्सानोल। ल म एकजनालाई अनम्युट गर्छु हैन, म एकजनालाई चाहिँ अनम्युट गर्छु। विजया दवादी, हेलो ल ज्योति बिस्ट, कनक झा, कोही बोल्दैन यार दा। यस सर। के नाम हो तिम्रो? कनक झा? यस सर। मलाई भन हाम्रो अलि हेडिङको नाम के हो, हामीले कुन हेडिङ पढिरहेछौँ भन? रिडक्सन अफ एल्डिहाइड एन्ड किटोन। यस, मलाई यो रिडक्सन अफ एल्डिहाइड किटोन, एल्डिहाइड किटोनको रिडक्सनबाट हामीले के पाउँछौँ भन त?
एल्डिहाइड किटोन एउटा अल्किन अनि अर्को चाहिँ अल्कोहल यस अल्केन एल्कोहल दुईटै पाउने अल्केन पनि पाइन्छ अल्कोहल पनि पाइन्छ मलाई भन एल्डिहाइड किटोनलाई हैन अल्केनमा लाने एल्डिहाइड किटोनलाई अल्केनमा लाने कुन कुन रिड्युसिङ एजेन्ट हो भन त एउटा रेड फस्फोरस प्लस HI अर्को जिंक एमल्गम प्लस कन्क HCl अनि थर्ड चाहिँ उल्फ किस्नर वाला NH2NH2KOH र यो सबैले के गर्छ यो सबैले के गर्छ कार्बन डबल बन्डलाई केमा लाग्छ भन त CH2 मा CH2 यस र यदि तिम्रो कम्पाउन्ड अल्डिहाइड हो भने RCH अल्डिहाइड हो भने यदि तिम्रो कम्पाउन्ड अल्डिहाइड हो भने यो CH लाई केमा लगिदिने हो भन CH3 मा CH3 मा लगिदिने हो ल भन अब के अरे बाइ रिडक्सन अफ अल्डिहाइड किटोन यु क्यान प्रिपेयर अल्कोहल अल्सो यु क्यान प्रिपेयर के अल्कोहल अल्सो ल भन अल्कोहलमा लाने कुन कुन रिड्युसिङ एजेन्ट हो एउटा LiAlH4 Very good. अर्को NaBH4 थर्ड चाहिँ Na प्लस इथाइल अल्कोहल अनि फोर्थ चाहिँ H2 प्लस निकल या प्लेटिनम या पैलेडियम यो सबैले के गर्छ अल्डिहाइड किटोनलाई केमा लान्छ अल्कोहलमा लान्छ हैन ल भन बाइ रिडक्सन अफ अल्डिहाइड एन्ड किटोन हैन वी गेट प्राइमरी अल्कोहल वी गेट सेकेन्डरी अल्कोहल बट वी नेभर गेट के भन टर्सरी अल्कोहल tertiary alcohol by reduction of aldehyde ketone हामी पाउँदैनौं ल न प्राइमरी अल्कोहल कहाँबाट पाउने हो अल्डिहाइड बाट सेकेन्डरी अल्कोहल कहाँबाट पाउने हो किटोन बाट यस भेरी गुड ल म्युट गर अब सुन अब हामी के गर्छौं अक्सिडेसन अफ एल्डिहाइड एन्ड किटोन oxidation of aldehyde and ketone also there are two types of oxidizing agent एउटा हुन्छ weak oxidizing agent अर्को हुन्छ strong oxidizing agent ध्यान दिनु है there are two types of oxidizing agent एउटा हुन्छ weak अर्को हुन्छ strong so पहिला हामी के हेरौं weak oxidizing agent यसको लिस्टमा तीनटा हुन्छ टोलेन्स रिएजेन्ट र हुन्छ टोलेन्स रिएजेन्ट अर्को हुन्छ बेनेडिक्ट सोलुसन अर्को हुन्छ फेलिङ सोलुसन थाहा छ यो वीक हो यसले के गर्छ थाहा छ यो तीनटैले के गर्छ अल्डिहाइडलाई चाहिँ अक्सिडाइज गर्छ किटोनलाई अक्सिडाइज गर्दैन टोलेन्स बेनेडिक्ट फेलिङ यो तीनटैले के गर्छ एल्डिहाइडलाई चाहिँ अक्सिडाइज गर्छ किटोनलाई चाहिँ अक्सिडाइज गर्न सक्दैन दे क्यान अक्सिडाइज एल्डिहाइड बट दे कान्ट अक्सिडाइज के भन किटोन टोलेन्स रिएजेन्ट बेनेडिक्ट सोलुसन फेलिङ सोलुसन अब हामी वन बाइ वन पढ्छौं फर्स्टमा टोलेन्स रिएजेन्ट यसको एउटा क्वेशन गर है अनि बल्ल हामी टपिक गरौँ ल बेन्जल्डिहाइड इज अक्सिडाइज्ड बाइ टोलेन्स रिएजेन्ट फेलिङ सोलुसन बेनेडिक्ट सोलुसन डीमा अल ल न बेन्जल्डिहाइड इज अक्सिडाइज्ड बाइ के होला आन्सर प्रशान्त शाहीले ए भनिरहेछ राज बस्नेतले अनिशा डुङ्गेलले अल भनिरहेछ सबै 99% स्टुडेन्टले डी भनिरहेछ राहुल यादव संगम मैनालीले ए भनिरहेछ सौगात अधिकारीले ए भनिरहेछ अल इज द रङ आन्सर यसको आन्सर ए नै हो यसको आन्सर के हो थाहा छ ए हो अब ध्यान दिएर सुन मेरो कुरो बेन्जल्डिहाइड इज अक्सिडाइज्ड बाइ के भन टोलेन्स रिएजेन्ट यो सब कुरो हैन एकछिनमा आइहाल्छ ल भन व्हाट इज टोलेन्स रिएजेन्ट के हो it is लेखा त सोजन it is ammoniacal silver nitrate को solution के भन्छ this is ammoniacal silver nitrate को solution what do you mean by ammoniacal silver nitrate को solution थाहा छ यसको मतलब के हो NH4OH प्लस के भन AgNO3 ammoniacal silver nitrate को solution so this is ammoniacal silver nitrate को solution मतलब AgNO3 लाई केसँग लिनु पर्यो NH4OH सँग लिनु पर्यो यसलाई हामी के भन्छौं ammoniacal
सिल्भर नाइट्रेटको सल्युसन जब हामी AgNO3 लाई NH4OH सँग लिन्छौं नि दे रियाक्ट and forms a complex compound diamine silver hydroxide. They forms a complex compound diamine silver hydroxide and this complex compound is given a tolerance reagent. यो complex compound के भन्छ tolerance reagent के भन्छ यो complex compound के भन्छ tolerance reagent. अब यहाँबाट निक्लिने reacting species which actually participate in reaction के भन्छ Ag2O. Ag2O is a reacting species. Ag2O is the reacting species which actually के भन्छ participate in reaction. फेरि भन Ag2O is the reacting species which actually के भन्छ participate in reaction. अब हेर कुनै पनि एल्डिहाइड लाई मैले के गरे यो एल्डिहाइड हो यो एल्डिहाइड लाई मैले रिएक्सन गरे टोलेन्स रिएजेन्ट एक्चुअली म केसँग रिएक्सन गरिरहेको छु भने त Ag2O सँग because this is a reacting species which actually participate in reaction. यो एल्डिहाइड अक्सिडाइज हुन्छ केमा भन्न कार्बोक्सिलिक एसिडमा अनि यो टोलेन्स रिएजेन्ट जुन छ नि रिड्युस हुन्छ केमा सिल्भरको मिररमा सिल्भर मिररको फर्ममा के हुन्छ रिड्युस हुन्छ के फेरि सुन यो एल्डिहाइडलाई टोलेन्स रिएजेन्टसँग रिएक्सन गर्दाखेरि एल्डिहाइड अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडमा तर टोलेन्स रिएजेन्ट आफै रिड्युस हुन्छ सिल्भर मिररको फर्ममा सिल्भरको मिरर भन्छ सिल्भरको मिरर ल न सिल्भर मिरर देखा पर्यो भने टेस्ट पोजिटिभ हो सिल्भर मिरर देखा परेन भने टेस्ट के हो भने नेगेटिभ हो मलाई भन त व्हाट इज द ऑक्सिडेशन स्टेट अफ सिल्भर इन टोलेन्स रिएजेन्ट व्हाट इज द ऑक्सिडेशन स्टेट अफ सिल्भर इन टोलेन्स रिएजेन्ट भन व्हाट इज द ऑक्सिडेशन स्टेट अफ सिल्भर इन टोलेन्स रिएजेन्ट भन +1 कहाँ +1 0 हैन +1 टोलेन्स रिएजेन्टमा के टोलेन्स रिएजेन्टमा +1 हो नि व्हाट इज द ऑक्सिडेशन स्टेट अफ सिल्भर इन सिल्भर मिरर भन्ने चान्स के होला 0 होला ल भन +1 बाट 0 गयो ल न +1 बाट 0 भनेको लस अफ इलेक्ट्रोन कि गेन अफ इलेक्ट्रोन भन +1 बाट 0 भनेको लस अफ इलेक्ट्रोन गेन अफ इलेक्ट्रोन कुनै पनि मोलिक्युलले इलेक्ट्रोनको गेन गरिरहेछ भने कुनै पनि मोलिक्युलले इलेक्ट्रोनको गेन गरिरहेछ भने त्यो मोलिक्युलको के भइरहेछ भने अक्सिडेसन भइरहेछ कुनै पनि मोलिक्युलले इलेक्ट्रोनको गेन गरिरहेछ भने त्यो मोलिक्युलको के भइरहेछ अक्सिडेसन यदि कुनै मोलिक्युलको अक्सिडेसन भइरहेछ भने त्यो मोलिक्युल के हो सरी कुनै पनि मोलिक्युल इलेक्ट्रोनको गेन गरिरहेछ भने त्यो के भइरहेछ रिडक्सन यदि कुनै कम्पाउन्डको रिडक्सन भइरहेछ भने त्यो कम्पाउन्ड के हो भने अक्सिडाइजिङ एजेन्ट हो त्यो कम्पाउन्ड के हो भने अक्सिडाइजिङ एजेन्ट हो ठीक छ अब यो टेस्ट कुन कम्पाउन्डले दिने हो सुन यो टेस्ट भनेको कुन कम्पाउन्डले दिने हो दिस टेस्ट इज गिवन बाइ अल एल्डिहाइड्स जम्मै एल्डिहाइडले दिने हो त्यसपछि अरु फर्मिक एसिड ग्लुकोज फ्रुक्टोज अल्फा हाइड्रोक्सी कीटोन यो सबै कम्पाउन्डले दिने हो त फेरि भन दिस टेस्ट इज गिवन बाइ हैन दिस टेस्ट इज गिवन बाइ अल एल्डिहाइड्स जम्मै एल्डिहाइडले दिने हो फर्मिक एसिडले दिने हो ग्लुकोजले दिने हो फ्रुक्टोजले दिने हो र अर्को भनेको अल्फा हाइड्रोक्सी कीटोनले दिने हो सो दिस टेस्ट इज गिवन बाइ हैन दिस टेस्ट इज गिवन बाइ अल एल्डिहाइड फर्मिक एसिड ग्लुकोज फ्रुक्टोज अल्फा हाइड्रोक्सी कीटोन लेक्चर यहाँ आएर यति हामीले बुझ्नु पर्ने टोलेन्स रिएजेन्ट ल भन फेरि भन टोलेन्स रिएजेन्ट ल भन त टोलेन्स रिएजेन्ट भने के हो थाहा छ व्हाट इज टोलेन्स रिएजेन्ट इट इज एमोनियकल फेरि भन त टोलेन्स रिएजेन्ट के हो भने इट इज एमोनियकल सिल्भर नाइट्रेटको सल्युसन इट इज